लोक गायक तथा कलाकार जयननन लामाको निधन भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार आज बिहान घरको गेटमै गाडीबाट लडेको अवस्थामा उनी मृत फेला परेका थिए। सिन्धुपाल्चोकको बाह्रविसीमा जन्मिएका लामाले थुप्रै मौलिक लोकगीत गाउनका साथै चलचित्र र टेली श्रृङ्खलामा अभिनय समेत गरेका छन्। उनका कलकत्ती कायौ, चुई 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 गर्ने जुत्ता, मुलाको चाना, सलल पानी लगायत थुप्रै लोकगीतहरू चर्चित छन्। उनले नेपाली लोक दोहोरी रियालिटी सो नेपाल लोक स्टारमा निर्णायक भूमिका पनि निर्वाह गरेका थिए। लामाले मनको बाँध, छक्का पञ्जा लगायत दर्जनौ चलचित्रमा अभिनय पनि गरेका थिए। पछिल्लो समय उनले हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा दोर्जेको भूमिकामा अभिनय गर्दै आएका थिए। हल्का रमाइलोमा उनी अर्की कलाकार डोमा हेल्मोको जोडीको रूपमा प्रस्तुत हुँदै आएका थिए, जुन दर्शकले अत्यधिक मन पराएको जोडीमा पर्छ। जयनन्द निकै नै रमाइला र मजाकिया स्वभावका व्यक्ति थिए। हामीले केही दिन अगाडि मात्रै हल्का रमाइलोको सेटमा उनी र कलाकार डोमा हेल्मोसँग रमाइलो कुराकानी गर्ने अवसर पाएका थियौँ। जयनन्द लामाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै त्यही अन्तर्वार्ताको केही अंश आज हामी यहाँ प्रस्तुत गर्दैछौँ। दुवैजनालाई धेरै धेरै स्वागत छ। नमस्कार आदरणीय दर्शकवृन्द, हजुरहरूले पत्याउनुहुन्छ भने कलाकार जयनन्द लामा र डोमा हेल्मो पत्याउनुहुनु भने एउटा नेपालीको पुत्र पुत्री हजुर जस नमस्कार हजुर। अब नपत्याउने कुरा होला र होइन, नपत्याएको भने त आजको मितिसम्म यसरी गर्छ नि, म कलाकार जयनन्द लामा डोल्मा हेल्मो भनेर चाहिँ फुर्ती गर्ने बाटो त हजुरहरूले दिएको हो, मेरो आदरणीय दर्शक मेरो भगवान्ले दिएको हो नि प्रभु। अब के छ भने हजुरहरूलाई के छ भने नि, मास्क लगाएर टोपीले मुख अथवा टाउको छोपेर हिँड्नुहोस्, हजुरको हाउभावबाट चिन्छन्। हजुरहरूको त्यस्तो भइसकेको छ। आदरणीय दर्शकवृन्द, सरस्वती माताको कृपाले कति वर्ष भएछ हजुरहरू जोडी भएर निस्किएको अहिले पर्दामा? थुप्रै भयो होला, कोही थाहा भएन बहिनी कति भयो? दाईको फर्स्ट फिल्म सेमरी छोरङाङ हो, उहाँ डाइरेक्टर प्रोड्युसर नै गरेर चाहिँ उहाँले एउटा फिल्म बनाउनु भएको, फिल्मको नाम सेमरी छोरङाङ। त्यसमा चाहिँ पुरा नेपाली ड्रेस लगाएर नाच्न दिएको भने सेमरी छोरङदेखि नै हाम्रो के भन्छ भन्नाले, हाम्रो सेमरी छोरङन फिल्म चलचित्रबाट नै हामी दाजुबहिनी कलाकार क्षेत्रमा अर्थात् यो पर्दामा आउनु सुरु गरे अरे, होइन त बहिनी? अनि फेरि एउटा ऊ के एउटा टिभी रोग थुप्रोमा खेल्दै आयो नि त्यो पनि दाइले। अनि कति ठाउँमा चाहिँ फेरि उहाँ र म जोरी भएर धेरैले बोलाए, तर अरू कति सिरियलमा चाहिँ अब खै मेरो रोल निस्किन कि, नत्र त धेरैले बोलाएको थिएँ आउनु पर्यो भनेर। 52 सालको हजुर, त्यति म आफूले म चिन्दैन, ढुङ्ग्री लागेको रहेछ, फरिया लागेको रहेछ, अनि मुक्तान भाइहरू त मेरो छेउछेउमा नाच्ने बेलाको हो। हजुरलाई त्यही फिल्मबाट अलिक बढी भनौँ न दर्शकले त मन पराउनु भयो, आफूलाई चाहिँ कुन लाग्छ कि कुन चाहिँ फिल्मले चाहिँ गर्दाखेरि यति धेरै डिमान्ड भएको होला कि जोडीको रूपमा? तपाईँलाई कुन चाहिँ लाग्छ बहिनी? मलाई त देउता फिल्म र अनि के अरे हाम्रो जिरे खोर्सानीबाट चाहिँ धेरै मान्छेले होइन हो नि त्यो मलाई त त्यो के भन्छ त्यो के अरे छक्का पञ्जा एकमा चारिला कामाए चारिला कामाया दङला नै ज्ञान सिओको मेन दो पाङला ओ देवी भाले मान्छेको भाले चाहिँ बाहिर परेछ, कुखुराको भाले चाहिँ भित्र परेछ, होइन मलाई त्यो गरिदिएको न हाम्रो दुईजनाको जोडी झन् चम्केको जस्तो मलाई चाहिँ लाग्यो। यस यस पहिला पनि डिमान्ड थियो झन्, त्यसले गर्दाखेरि छक्का पञ्जा एकले गर्दा झनै माथि उठ्यो। धेरैले अलिक थाहा नहोला भन्न मिल्छ भने पनि भनिदिनु न, घरमा को को हुनुहुन्छ दुवैजनाको कि, किनकि खालि पर्दामा श्रीमान श्रीमती आफ्नो आफ्नो छ नि त लाइफ। मेरो दुईवटा छोरा, दुईवटा बुहारी, एउटा मेरो प्यारी नातिनी जन्मेकी थिए, अहिले 3 वर्ष भयो, बुवा पनि हुनुहुन्छ मेरो चाहिँ, बुवा पनि हुनुहुन्छ, अहिले 98 वर्ष हुनुभयो। गफै गफ बुढीको नाम बुढी एउटा पनि छ पर्दाभित्रको भाउजू सँगै भएपछि घरभित्रको चाहिँ बिर्सेछु बाप्पा जे जे जति भए तापनि
अब कति यङ केटाकेटीहरू चाहिँ कसरी हिँड्छ के हामीले थाहा छैन, हामी पछि गर्न पनि सक्दैन. तर कति मान्छेहरूले फिल्म खेल्दा यस्तो हुन्छ उस्तो अरे यस्तो हुँदैन. म यो लाइनमा हिँडेको अब झनै 32 वर्ष, पहिले म गायककार हो, म पनि हुल्मु भाषामा गीत गाएर आएको मान्छे, अहिले धेरै जस्तो म गीत पनि सिरियल पनि सबै गर्छु होइन. तर पनि फिल्म खेलेर बिग्रिन्छ भने जस्तो लाग्दैन, टाइमै छैन, खानेको फुर्सद छैन होइन. अब कहिले कतिजनाले अनि सोध्छ कि तपाईँ यस्तो कुरा गर्दा गर्दै ल पर्छ आइएम सरी यस्तो भन्ने पनि छ. आमा हामी त भगवान् जाति हो, भगवान् जाति हो. यो मैले मेरो त अब आइएम सरी, मेरो त अब हस्बेन्ड पनि हामी त छुटेर धेरै वर्ष भयो, मैले जुर बोल्ने जरुरी पनि छैन, गाली गर्छ भने डर पनि छैन मैले. त्यही भएर दाई दाइन हो, किरण केसी दाई, शिवर दाई, अब कतिवटा बुढा बुढा बनाउने त, साँच्चीकै बोलफ्रेन्ड बनायो नि कतिवटा बनाउने त होइन. त्यही भएर फिल्ममा चाहिँ अब एकछिनको लागि फेरि सुटिङ सिद्धि छोइ आइएम सरी भनेर भन्छ क्या. एक्लै हो म त, अब 37 वर्षदेखि बुढासँग डिभोर्स भएको, सबैले थाहा भएको कुरा हो. त्यो नराम्रो भन्नु मिल्दैन, आफ्नो आफ्नो लेखन लेखन हो होइन. अनि कतिले भन्छ के हो यो कलाकारको सबै भुरी छुर्छ भन्छ, लेखेको भोग्नु पऱ्यो नि, सबैको त कहाँ छुर्छ होइन. मन मिल्दैन भने छुट्नु पनि राम्रो हो, छुट्नु हो, कति रुएर बस्नु त. जीवन भनेको त एक बार लिएर आएको न हो, त्यो जीवनमा पनि त छाड मछाड मन मिल्दैन के अरे भनेदेखि त्यो छुटेरै बस्नु पनि राम्रो हो. मलाई त स्वतन्त्र हुनु पऱ्यो नि यार होइन. मैले सत्य भन्नु दाइले भनिदिनु भयो, कति मान्छे त रातभरि जुतेर कुटेर फेरि भोलि टाँसिन्छ, त्यो राम्रो होइन. यो जिन्दगी एकदम राम्रो जिन्दगी हो, यस्तो फेरि फेरि पाउँदैन. एकचोटि आएको जिन्दगी लाइफलाई चाहिँ खेरो नफालिकन उहाँले भन्नुभएको जस्तो मिल्छ माया प्रेमले बस्नु, मिल्दैन जुतेर नबस्नु, कति रुने त, रुनेल झर्मेको होइन नि. अर्कोलाई के सेवा गर्ने, नाम कमाउने, इज्जत कमाउने, देशको लागि केही गर्ने झर्मेको कहाँ रुएर जिन्दगी बिताउँछ. म त फुलाको जन्मा लिएर याला फुलाको जन्मा फुली बस्नु पर्खानु याला फुली बस्नु हामी दुईमा जो मरे पनि हामी दुईमा धन्यवाद. वास्तविक जीवनमा पनि यत्तिकै रमाइलो हुनुहुन्छ, यत्तिकै खुसी भइराख्नुहोस् होइन, जीवनमा कहिले दुःख नपर्छ. यही ठुलो कुरा हो त्यही त हो नि. एकपटक जन्मेपछि मर्नुपर्छ, जसलाई थाहा छैन, थाहा छँदैछ. अब गरिब छ कि धनी छ जसलाई आफू आफूले थाहा छँदैछ, थाहा छँदैछ. हामी नेपालीलाई पहिलेदेखि पनि हामीहरू खुसी थियौँ, अहिले पनि खुसी छ. विश्वमा हेर्नुहोस् नेपाली जति राम्रो दिलदार संसारमै मानव छैन है, के कुरा गर्नुहुन्छ. अब त्यो ठाउँमा जन्मेको हामी हल्का रमाइलोमा आइसके पछाडि हल्का रमाइलोमा देखेको है हजुरलाई भनेर दर्शकले अलिक बढी तपाईँको निकटता भएको पछिल्लो समयको के छ, कतिको भेट्नुहुन्छ प्रत्यक्ष भेटेको दर्शकले हल्का रमाइलोमा आउनु भएछ त्यो भन्नुहुन्छ भन्नुहुन्छ. दाइ र दिदी पनि हल्का रमाइलोमा आउनु भएको छ भनेर भन्छन् दर्शकले, भन्छन् नभन्ने होइन. यो यात्रामा हजुरहरूको जुन पर्दामा श्रीमान श्रीमती हुनुभयो नि, कसैले कतै गएर साँच्चै नै श्रीमान श्रीमती हुन् भनेर अलिक सत्कार गर्न खोजेको आइदिनुहोस् न भन्ने, ए हजुरहरू बुढाबुढी होइन र भनेर पछि थाहा पाएँ जस्तो गर्ने, त्यस्तो खालको घटना, त्यो त घटना थुप्रै छ, ठाउँ ठाउँमै पर्छ भयो. अनि खोइ त कतै कतै बसेर केही के अरे भनौँ न भनौँ कुनै एउटा काम, खोइ त भाउजू देख्दिनँ नि भन्छ. अनि अनि कहिले त रेल चाहिँ बुढी चाहिँ हुन्छ भने उहाँ नै हो नि भनेर भन्थ्यो, होइन भनेको साँच्चो यसो गर्छ उहाँहरू दर्शकलाई अलिकति कहिले कहिले कन्फ्युज छ, हुने बनाएछ हामीले, त्यो हाम्रो कलाको जित हो. मैले चाहिँ के भन्ने चाहन्छु भने, अब दाइको कुरा काटे जस्तो, दाइ चाहिँ आफ्नै गाडी छ, आफै हिँड्नुहुन्छ, यति सोध्दैन. म चाहिँ अस्पतालतिर जाने ब्युटी पार्लर, अब केटी मान्छे भए जान्छ नि त सपिङ मलमा कता पूजापाठमा धेरै घुम्छ, म एक सेकेन्ड बस्दैन, म 1000 फाल्छु समय फाल्दैन. अनि मलाई चाहिँ सबैले टिकटक भनेर झिस्काएर, अब टिकटक पनि अहिले भइरहेछ कि, मेरो राम्रो कुराहरू सिकाउँछु अहिले. त्यही भएको हुनाले चाहिँ दाइले चाहिँ पार्टी सार्टीमा सोध्यो मात्रै न, गाडीमा सुइया सुइमा आउनुहुन्छ नि,
बस भित्र टिकटक बनाउँछ भने अब नबनाऊ भने फुर्ती बाल्ला मेरो छोरीले भन्छ यो आमा के गर्छ भन्छ अब फेरि छोरी पनि सेलिब्रिटी हो नि हिसी डन भनेको युट्युबबाट अनि त्यसो भएर आमा जे काम गर्नु राम्रो गर्नु आजकल मान्छे त यस्तो क्यामेरा बोकेर बस्छ भन्छ अनि त्यही भएको उनीहरूले धेरैले सोध्छ नि आज कति ठाउँमा गएको अनि दुर्जी दाई खोइरे सानो बच्चाले ठुलोले सोध्यो त मजा आउँथ्यो नि सानो बच्चाले भने दुर्जी दाई खोइरे दावा दिदी सबै छ यस्तो हो नि हामीले अब यो हल्का रमाइलोबाट एकदम इज्जत मान पाएको छ तर यो सिरियल चलेको हुन्छ पहिले हामीले मेरी भाषै सुटिङमा हामीले पो मास्टर भर्सियाहरूलाई लागेर हिमालमा गएको अहिले उनीहरूले मलाई लाँदैछ दाइले लाँदैछ हजुर हजुर बालबच्चा होस् अथवा वृद्ध होस् जतिकै लोकप्रिय हुनुहुन्छ यस्तै खालको माया दर्शकबाट सधैँ यस्तै गरी यो किसिमको योगदान दिनुहोस् दर्शक मात्रै होइन हजुरहरू जस्तो मिडिया पनि पाउनु पर्छ मिडिया र हामी कलाकार मतलब हामी त एक मुटु एक ऊ हो नि त अङ्ग हो नि हजुरहरूले हामीलाई यसो दर्शकको समक्ष पुर्याउनु भयो भने केही पनि त मैले जे जस्तो गरेँ भने पहिले पनि त म थियो नि होइन खोइ कसलाई के थाहा थियो कि जयनन्द लामा के गर्थ्यो भन्ने कुरो जब मिडियाले ल्याइदिएपछि मात्र त जयनन्द लामा डोलमा भनेर चिन्नु थाल्यो नि त नत्र हामी जस्तो मान्छे त कहीँ हुन्छ कहीँ छ देशमा राम्रो काम गर्नु भएको छ र मिडियाले पनि त्यही कारण हजुरहरू पनि चाहिन्छ है मिडिया पनि चाहिन्छ मैले सुरुमा एउटा नाम लिएँ नि हाम्रो गीत दाईको गीतको नाम लिएँ धेरै गीत छ हजुरहरूको सबैजनाले गीत गाउनु भएको भर्खर एउटा नयाँ गीत पनि आएको छ कति वर्ष पछि गाउनु भएको तपाईँले हो धेरै वर्ष पछि हो भन्नाले म चुई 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 गर्ने जित्तापछि मैले गीत नगाएको पनि भन्दा हुन्छ यही नै हो अब एकाउन्न वर्ष 51 सालमा गाएको जस्तो लाग्छ मलाई पछि चुई चुई गर्ने र त्यो सँगसँगै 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 यो बिचमा गाउन मन किन लागेन र 81 अहिले आएर किन गाउनु बिचमा गाउनु मन नलाग्ने चाहिँ होइन गाउने त अब त्यो के भन्छ त्यो के अरे आची खाने जात हुन्छ नि त्यो आची खाने नै हो नि चाहे औसीमा लगाएर पालोस् बैठकमा लगाएर भने चाहे कलाकार भने चाहे हिरो बनोस् चाहे निर्माता बनोस् चाहे निर्देशक बने पनि गायक त गायकै हो नि गीत गाउनु त मन लाग्छ तर के हो भने हाम्रो पाली र पाली फरक भयो हामी पैसा पाएर गीत गाउँथ्यौँ अहिले त पैसा तिरेर गीत गाउनुपर्छ के त्यही भएर गाह्रो म त गरिब कलाकार आफूले लगानी गरे अहिले पनि हजुर गाइदिनुहोस् भन्छ तर सिटीमा गाइदिनु कसले सक्छ फेरि कसरी होइन त्यो गाह्रो भएको कारण चाहिँ लगानी गर्ने नसक्ने कारणले गर्दा त मैले नगरेको हो अहिले चाहिँ अलिअलि हामीहरू मिलेर भनौँ न यो बहिनी अर्को भाइ दुईजनासँग यसो सहयोग मागेर नै हाम्रो अनि हाम्रो भाइहरूसँग सहयोग मागेर प्रस्तुत गरेको म एक शब्द भन्न चाहन्छु मैले दाइले चाहिँ सबैले बुझ्ने गीत गाउनु भएको सुरुदेखि मैले चाहिँ आफ्नै भाषाको गीत गाएको किन आफ्नै हुल्मु आफ्नै जातिले कल्चरमा अब समेट्नु पऱ्यो नि अनि पछि मान्छेले के भन्यो भने तिम्रो गीत कसले बुझ्छ र तिमी सेलु पनि गाउनु पऱ्यो भनेर मैले सेलुहरू थुप्रै गाउँदाखेरि चाहिँ तिनवटा गीत चाहिँ सबैको मुखको चर्चामा अहिले यो हल्का रमाइलोहरू अस्ति गोर्खामा जाँदा मेरो यो गीत मात्रै गाउने कुर्कुच्चा छोयो जामाले मन पऱ्यो एउटा लामाले छर्केमा आँखाले नाएर गाली गर्छ लामाले अनि अहिले हालमा आज बेलुका रेकर्ड छ एउटा गीत चाहिँ हुल्मो गाउँकी छोरी सबले भन्छ गोरी मैले तिमीलाई रोजेको तिमीलाई चाहिँ कसले खोजेको हो यो गीत आउँदैछ मन परिदिनु होला अनि त्यसमा नि फेरि अब भोलि भिजु खेल्दा दाइ र म नै हो त्यही भएर हामी मिलेर काम गर्दैछ अनि म चाहिँ के भन्न चाहन्छु भने फुर्ती देखाउनेले होइन तपाईँ मेरो फेसबुक युट्युब हेर्नु कुनै मन्दिरमा म यति मन्दिर घुम्छ यति पूजा गर्छ देखाउनेले होइन म सत्य मानले गर्छु क्यामराम्यान डाक्टर पाइलट युट्युबर अनि लामाहरूले चाहिँ म धेरै प्रे गरिदिन्छु तपाईँहरू छैन भने हामी कसरी फेमस हुने युट्युब बनाउनु छैन भने हामीले कसरी नाम हुने अनि पाइलटहरू छैन भने विदेश कसरी घुम्ने होइन त्यही भएर लामा डक्टर पाइलट क्यामराम्यान पत्रकार सबैले चाहिँ म केही नहोस् भनेर सधैँ प्रे गर्छु त्यो नाटक परेको भए मुखमा आउँदैन जुन देउदा थन्नु पहिले त्यही निस्किन्छ ल गीत गाउँ गीत गाउँ हिमाल चुली त्यो पल्लोपट्टि रुख सुक्छ सुक्दैन
हो हो हिमाला चुली त्यो पल्लो पट्टी रुख सुख त सुक्दैन यो मनले ताक्छ मुलुक संसार जिउ पुग्छ पुग्दैन धनकै बाला झुलौला मायालाई भुलौला धनकै बाला झुलौला मायालाई भुलौला पुग्नु त पुग्थ्यो मुलुक संसार तकदिरमा रहनाछ हो हो पुग्नु त पुग्थ्यो मुलुक संसार तकदिरमा रहनाछ ठेकीको दाइमै अर्काको आइमै सुन्नु चाहिँ डर लाग्छ धनकै बाला झुलौला मायालाई भुलौला धनकै बाला झुलौला मायालाई भुलौला लौ धन्यवाद धन्यवाद।